युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज मैले लिएर आएको छु हजुरलाई जिकेको खण्ड जुन लोकसेवाको नासु खरिदार शाखा अधिकृत र यो अब विभिन्न जस्तै कर्णाली सुदूरपश्चिम प्रदेश नम्बर 1-2 को लागि चौथौँ पाँचौँ र विभिन्न कम्पिटेटिभ इक्जामहरूको लागि जिके जुन जुनमा आवश्यक हुन्छ सम्पूर्णलाई काम दिने गरी सम्भावित प्रश्न लिएर आएको छु। अन्तिम समय हेर्नुहोला, एकदमै महत्त्वपूर्ण छ र मैले 205 अगाडि ल्याएको छु, त्यहाँबाट उता आज छ। यदि यो हेर्नुभयो भने चाहिँ लगभग एउटा सजिलो तर धेरैचोटि आएका क्वेसनहरू मिलाउन सक्नुहुनेछ। 205 नम्बरमा छ, जय नेपाल शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? शुक्रराज शास्त्री। नेपाल एकीकरण हुनुभन्दा अगाडि नेपाल भन्नाले कुन ठाउँलाई मात्र बुझिन्थ्यो? काठमाडौँ। हेर्नुहोस् त, कति क्वेसन सुन्दाखेरि एकदमै सजिलो तर अप्सन आयो भने झुकाउन सक्थ्यो। जस्तै काठमाडौँ, गोर्खा, ललितपुर आएको थियो भने झुकाइ नै हाल्थ्यो यदि हजुरले थाहा पाउनु भएको थिएन भने। सुनको शुद्धता कुन इकाइमा नापिन्छ? क्यारेटमा नापिन्छ। विश्वमा सबैभन्दा बढी हतियार व्यापार गर्ने राष्ट्र कुन हो? अमेरिका। मानिसलाई सबैभन्दा बढी लाग्ने रोग कुन हो? यो पनि आउन सक्छ, यो दाँतको रोग। अब रुगाखोकी भनिन्छ, रुगाखोकी चाहिँ अब सर्वा रोग कुन हो भन्यो भने चाहिँ रुगाखोकी हो। अब बढी लाग्ने रोग चाहिँ दाँतको रोग हो। 100 वर्षको अवधिलाई के भनिन्छ? शताब्दी। यति औँ शताब्दी भन्ने गरिन्छ। सबैभन्दा महँगो धातु रेडियम हो। उड्न सक्ने एकमात्र स्तनधारी जीव कुन हो? चमेरो। ईसीजी नामक यन्त्र कुन अङ्गको परीक्षणको लागि प्रयोग गरिन्छ? यो मुटुको लागि गरिन्छ। काठमाडौँबाट सबैभन्दा नजिक पर्ने सार्क राष्ट्रको राजधानी कुन हो? थिम्पू। काठमाडौँबाट सबैभन्दा नजिक पर्ने राष्ट्रको राजधानी थिम्पू भएको छ। अनि सबैभन्दा टाढाको भन्दाखेरि केबाट भनेपछि थिम्पू हो भने टाढाको कुन हो भन्ने पनि जान्नुपर्छ। के भनेपछि हाम्रो काबुल रहेको छ। त्यसै गरी नेपालको सबैभन्दा बढी पर्यटक भित्रिने स्थलमार्गको नाका कुन हो? सुनौली। स्थलमार्गको नाका चाहिँ सुनौली हो। 1 सेन्टिमिटर माटो बन्न सामान्यतया कति वर्ष लाग्दछ? करिब 400 वर्ष लाग्दछ। सबैभन्दा बढी क्रियाशील धातु कुन हो? यो फ्रान्सियम हो। क्रियाशील धातु चाहिँ प्रकाशले 1 सेकेन्डमा कति दूरी पार गर्छ? 300,000 किलोमिटर। या यसलाई अब मिटरमा भन्ने हो भने 3×10^8 मिटर हो 1 सेकेन्डमा। यो चाहिँ मिटरमा हो, यदि किलोमिटरमा भन्यो भने 300,000 हुन्छ। त्यसै गरी सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 8 मिनट 20 सेकेन्ड। भनेपछि यसलाई कहिलेकाहीँ इक्जाममा आउँदा सेकेन्डमा मात्रै आउन सक्छ। जस्तै 8×6=48, 500 सेकेन्ड 500 सेकेन्ड लाग्छ भनेर अप्सनमा आउन सक्छ, झुकिन सक्नुहुनेछ त्यो याद गर्ने। पानी जहाज चलाउने चालकलाई के भनिन्छ? सी क्याप्टेन। त्यसै गरी विश्वको कुन नदीमा माछा पाइँदैन? जोर्डन। आजको यो भिडियो ल्याउने सन्दर्भ चाहिँ मेरो के हो भने यी टपिकहरूमा पनि हुन्छ, बुकहरूमा पनि हुन्छ, कति कुराहरू चाहिँ हामीले सुनेका हुँदैनौँ। त्यसैले गर्दा यो सम्भावित प्रश्नले हजुरलाई के गर्छ भन्दा नयाँ नयाँ कुरा जुन लोकसेवामा आइरहेको हुन्छन् सुन्दा सजिलो लाग्छ तर इक्जाममा मिल्दैन, यी क्वेसनहरू चाहिँ मैले लिएर आएको छु। यो 221 मैले एकदेखि 221 लगातार भिडियोहरू लिएर आएको छु, हेर्नुहोला। मोबाइल फोनमा प्रयोग गर्ने सिम कार्डको पुरा रूप के हो? सब्सक्राइबर आइडेन्टिफिकेसन मोड्युल्स। चिनलाई सार्क राष्ट्रमा आबद्ध गर्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? नेपाल। एकदम महत्त्वपूर्ण छ, चिनलाई सार्क राष्ट्रमा पनि आबद्ध गर्नुपर्छ भनेर नेपालले प्रस्ताव गरेको थियो। त्यसै गरी संसारमा सबैभन्दा बढी मानिसलाई रोजगारी दिने संस्थान कुन हो? यो चाहिँ याद गर्ने, भारतीय रेल सेवा। त्यसै गरी वाट इज द फुल फर्म अफ सिडिएमए? कोड डिभिजन मल्टिपल एसेस। सुन्दा सजिलो लाग्छ भने पनि अप्सनले झुकाउन सक्छ, त्यो याद गर्ने। सार्वजनिक बिदा घोषणा कुन मन्त्रालयले गर्छ? गृह मन्त्रालयको हाम्रो गृह मन्त्री पनि हुनुहुन्छ हाम्रो रवि लामिछाने। वाट इज द फुल फर्म अफ रोबोट?
रोबोट भनेको रोबोट रोबोट के भनिन्छ रकेट ब्रोन इमर्जेन्सी रेडियो ट्रान्समिटर नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री को हुन् विश्वेश्वर प्रसाद कोइराला रिमोट कंट्रोल में कुन किरण को प्रयोग भएको हुन्छ रिमोट कंट्रोल में इन्फ्रारे हुन्छ जसले गर्दा हामी रिमोट को कंट्रोल गर्न सक्छौं खुर्सानी कुन तत्व को कारणले पिरो हुन्छ भन्दा खुर्सानी भनेको हाम्रो क्याप्टाइसिन बाट हुन्छ क्याप्टाइसिन अब यो हजुरले मैले धेरै चोटी पनि हजुरलाई मेरो भिडियो हेर्दै आउनु भएको छ भने भनेको छु जस्तै खुर्सानी कुन तत्वको कारणले पिरो हुन्छ भन्दा क्याप्टाइसिन अब हजुरले यति मात्रै सुनेर बस्ने होइन अब आफ्नो बुक निकाल्ने त्यहाँनेरि छ पिरो हुने चीजहरू अनि जस्तै अब सिट्रिक एसिड कसले उत्पादन गर्छ जस्तै अमिलोमा सिट्रिक एसिड हुन्छ लुसिफेरिन भनेको हाम्रो जुन किरीले बत्ती बाल्छ नि प्रकाश दिन्छ त्यो लुसिफेरिन केमिकलले गर्दा हो यस्ता कुराहरू जान्नुपर्छ इक्जाममा धेरैचोटि आइरहेको छ चालकले मादक पदार्थ खाए नखाएको जाँच्ने यन्त्रलाई के भनिन्छ ब्रेथलाइजर यो एकदम इम्पोर्टेन्ट छ ब्रेथलाइजर रेडियोको आविष्कार को हुन् मार्कोनी रेडियोको मार्कोनी साइकलको मेकमिलन हेलिकप्टरको ब्रेकवेट होइन यो मैले एउटा भिडियो बनाएको छु सूत्रसहित कसरी याद गर्ने त भनेर लगभग धेरैचोटि आउने सक्छ यस्ता क्वेसनहरू आएको पनि छ हजुरले विचार गर्नुभएको छ होला पुरानो पुरानो र मैले चाहिँ सबै सूत्र बनाएर लगभग 50-60 पनि हजुरलाई भनिदिइसकेको छु विज्ञानबाट आउने महत्त्वपूर्ण प्रश्न भन्ने भिडियो छ त्यो हेर्नु होला त्यसमा मैले सबैको आविष्कार सूत्रसहित भनिदिएको छु एकचोटि हेर्नुभयो भने पनि रटिराख्नु पर्दैन याद आफै आउँछ नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो हेटौँडा औद्योगिक क्षेत्र डाक्टर रामवरण यादव नेपालको प्रथम राष्ट्रपतिको रूपमा निर्वाचित कहिले भए 63 साउन 3 अब यो चाहिँ परेन पुरानो भयो हलिउड फिल्ममा अभिनय गर्ने पहिलो नेपाली अभिनेत्री को हुन् यो श्वेता लामिछाने एकदम महत्त्वपूर्ण छ यो सुन्नु पनि भएको थियो होला या कतै नसुन्नु भएको पनि हुनसक्छ विश्वको सर्वाधिक उचाइको रेलमार्ग कहाँ निर्माण गरिएको छ चिनमा गरिएको छ हाल विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो टोकियो यो चाहिँ सहरमा पर्छ जापानको टोकियो नेपालको सबैभन्दा ठुलो टापु कुन हो भन्दा ग्रिनल्यान्ड सरी विश्वको सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड नेपालको सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो वाङ सरी खाली नेपालको भनिन्छ संसारको सबैभन्दा बढी बालुवा बोक्ने नदी वाङ हो चिन हो नेपालको चाहिँ सबैभन्दा बढी बालुवा झिक्ने भनेको कर्णाली हो सबैभन्दा संसारको सबैभन्दा पहिलो नेपाली बाघ विशेषज्ञ को हुन् प्रहलाद युन्ज सबै अब यसलाई नेपालसँग कनेक्ट गर्दै गर्दै पढ्नु होला भन्न चाहन्छु त्यसैले गर्दा यहाँ म नेपाल भनेर झुकिरहेको छु तर यहाँनिर संसारको भनिएको छ सबैभन्दा चाँडो बढ्ने वनस्पति कुन हो बाँस पञ्चायतको मलामी भनेर कसलाई चिनिन्छ मरिचमान सिंह किनकि पञ्चायत हटाउनलाई मरिचमान सिंहको ठुलो खेल छ भनेर मलामी भनिएको सर्वप्रथम क्लोनिङ गरी जन्माएको भेडाको नाम के हो डली धेरैचोटि क्वेसनहरू आएको छ यो चाहिँ क्लोनिङ प्रविधिबाट जन्माएको भेडा विश्वको कुन देशको सबै आफ्नो सैनिक छैन भनिएको छ कोस्टरिकाको विश्वको पहिलो बोल्ने चलचित्र कुन हो भन्दा जर्ज सिङ्गर राष्ट्रिय शोकमा पनि झन्डा नझुकाउने देश कुन हो भन्दा साउदी अरब विश्वमा सबैभन्दा बढी उपराष्ट्रपतिको पद भएको देश कुन हो इरान जसमा 5 जना उपराष्ट्रपतिको पद रहेको छ पुरुषभन्दा बढी महिला साक्षर भएको देश कुन हो हङ्गेरी राजनीतिमा सबैभन्दा बढी महिला सहभागी भएको देश कुन हो स्वीडेन हो विश्वमा सबैभन्दा बढी महिला सैनिक भएको देश कुन हो इजरायल हो महिला सैनिक भएको सम्झिन पनि सजिलो आधुनिक अहिले समयमा धेरैजसो महिलाहरू इजरायलहरू रोजगारको लागि जाँदैछन् त्यो कुरा विचार गर्न सक्नुहुनेछ 18 महिनाको 1 वर्ष र 20 दिनको 1 महिना कुन देशमा मानिन्छ यो पनि एकदमै महत्त्वपूर्ण छ यो चाहिँ मेक्सिकोमा मान्ने गरिन्छ 4 दिनको 1 हप्ता कहाँ मानिन्छ यो चाहिँ तिब्बतमा नाम मानिन्छ तिब्बतमा
हरेक वर्ष राष्ट्रपति को निर्वाचन होने देश कुन हो? स्विट्जरल्यान्ड स्विट्जरल्यान्ड हो। इंटरपोल को स्थापना कहिले भयो? 1956 मा भएको हो। विश्व में कुन देश को मुद्रालाई कात्रो ओढाइदैन मुर्दालाई कात्रो ओढाइदैन भन्दा साउदी अरब।